देशले गौरव गर्न सक्नुपर्छ, जसले गर्दा फेरि एकपटक उम्मेदवार भएको फेरि एकपटक दलको नेता भएको कुराको औचित्य स्थापित होस्। त्यसको निम्ति मेरो आफ्नो मसँग रहनुभएको साथीहरू सहयोग गर्नुहुन्छ भने त्यसको निम्ति उहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा छ। फेरि पार्टीलाई एक ढिक्का बनाएर हामी आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम, संसदभित्रको काम, त्यसै गरिकन पार्टीको काम त्यो अगाडि बढाउँछौँ। तपाईँहरूको टिममा जुन मतको अङ्कगणित थियो त्यो पनि घटेको छ, यसलाई चाहिँ कसरी मिल्नुहुन्छ? मलाई यस्तो लाग्छ, नेपाली कङ्ग्रेसको अधिवेशनको सन्दर्भमा हाम्रो समूहहरू बनेको हुन्छ, त्यसले एकदमै स्वाभाविक छ। यसलाई पार्टीको हाम्रो अन्तर पार्टी निर्वाचनबाट हामीहरू निर्वाचन हुन्छ। मैले यहाँ हिजो शेखर कोइराला मेरो प्रस्तावक हुनुभयो, धनराज गुरुङ मेरो समर्थक हुनुभयो र मसँगै प्रतिस्पर्धा गर्नुभएको दुईजना नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेल मेरो समर्थक हुनुभयो। त्यसैले मेरो त हिजो उम्मेदवारीको बेलामा नै मैले के नै मानेको हुँ र मैले त्यही ठानेको पनि हुँ, संसदीय दलमा आइसके पछाडि चाहिँ कुनै समूहभन्दा पनि प्रत्येक सांसद आफैमा एउटा स्वतन्त्र छ, ऊ आधारभूत रूपमा आफ्नो उम्मेद मतदाताहरूप्रति जवाफ दिन्छ। त्यही भएर मैले प्रदीप पौडेलको समर्थन, विश्वप्रकाश शर्माको समर्थनलाई मैले त्यसरी नै लिएँ। त्यसैले प्रत्येक सांसद स्वतन्त्र छ, हामी 89 थियौँ, 89 शेरबहादुर देउवा र म 2 उम्मेदवार भयो, बाँकी रहेको सबै सांसद स्वतन्त्र हुनुहुन्थ्यो हुनुहुन्छ भन्ने नै मैले ठान्यो, मैले मान्यो। त्यसैले मेरो अपेक्षा त म यो प्रतिस्पर्धामा आउँदै गर्दा म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने सङ्ख्याले त पुग्दैन भने राम्रोसँग त्योभन्दा धेरै ठुलो सङ्ख्या थपिनु पर्थ्यो। ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास हो। त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किन मसँग त प्रदीप पौडेल थपिनु हो, विश्वप्रकाश शर्मा थपिनु हो, मैले त्यसलाई कसरी लिनु पऱ्यो भनेदेखि पनि नेपाली कङ्ग्रेस पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, नेतृत्व बदलियोस्, पार्टीको संसदीय दलको फाँटमा काम गर्ने शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन सर। पार्टी यसरी चलोस् भन्ने कुराको सन्दर्भमा चाहिँ उहाँहरूको मेरो बुझाइ फरक रहेछ, मैले त्यसलाई यसरी लिनुपर्छ। त्यसरी पनि भन्दिनँ, सबैले आफ्नो मत प्रयोग गर्ने कुरा हो, आफ्नो विवेक प्रयोग गर्ने कुरा हो, तर नेपाली कङ्ग्रेसको संसदीय दलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी चाहिँ त्यो परिवर्तनकै निम्ति, खास गरी रूपान्तरणकै निम्ति र संसदीय दलभित्र आजसम्म नेपाली कङ्ग्रेसको संसदीय दलको त्यो मोर्चा जसरी चल्यो त्योभन्दा भिन्न ढङ्गले नै चल्नुपर्छ भन्ने मलाई लागेको थियो, त्यसरी चलाउँछु भन्ने मेरो आफ्नो सङ्कल्प हो, त्यसको निम्ति मैले आफूलाई प्रस्तावित गरेको हुँ। तर बहुसङ्ख्यक साथीहरूले अहिले यसरी चल्नु पर्दैन, जसरी चलेको छ त्यसरी चल्नुपर्छ मैले सहजतापूर्वक लिनु पर्छ, त्यस केही सङ्केत हो। त्यस्तो फरक कुरा महसुस के गरेन, खालि मैले निर्वाचनको बेलामा जसरी यो मलाई खालि यो चाहिँ मेरो कुनै व्यक्तिगत कुरा भन्दा पनि मलाई कोही प्रति लक्षित भन्दै गर्दाखेरि पनि यत्रो निर्वाचित भएर आएको सांसद साथीहरूले यसबाट यो फोटो खिच्ने त्यो चाहिँ फोटो खिच्न पाउने कुरा छैन भनेर निर्वाचनमा खटिनुभएको साथीहरूले भन्दा भन्दै पनि जबरजस्ती गरेर जुन लगातार फोटो खिच्ने कुराहरू जुन कुराहरू गर्नुभयो त्यो चाहिँ मेरो लागि मलाई दुःखद लागेको छ। यत्रो निर्वाचित भएर आएको जनप्रति संसदको निर्वाचन पवित्रतामाथि पनि र सांसदको जुन गरिमा त्यसमाथि पनि केही खालको चाहिँ अब यो अलिकति थोरै खोट लाग्ने काम भयो भन्ने मलाई लाग्छ आफूलाई। अदरवाइज निर्वाचन भयो मैले आफूलाई उभिआएँ, मलाई साथ दिने साथी प्रस्तावक शेखर कोइराला मेरो समर्थक राजको हृदयबाटै नमन गर्न चाहन्छु, 24-25 साथीहरूले मलाई मत हाल्नु उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र ती बाँकी रहेको अरू सांसद साथीहरूको पनि म लगातार उहाँको मन जित्ने प्रयास मैले गर्छु। मलाई किन यो त भर्खर प्रारम्भ हो, हाम्रो 5 संसदीय कार्यकाल प्रारम्भ, फेरि केही समयपछि फेरि निर्वाचन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ, किनकि नेपाली कङ्ग्रेसको संसदीय दलको नेतृत्व भिन्न ढङ्गले गर्नुपर्छ भन्ने मलाई उम्मेदवारी दिन पनि लागेको थियो, मलाई अहिले पनि लागेको छ। त्यसपछि केही समयपछि फेरि निर्वाचन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ, फेरि नयाँ परिणामको अपेक्षा हुन्छ, त्यो बेलासम्म थप सांसद साथीहरूको परिवर्तन आवश्यक छ भन्ने कुराको मन जित्न सक्छु भन्ने र त्यो सोचेर त्यो सङ्कल्प गरेर निरन्तर रूपमा प्रयत्न गर्दा मैले योभन्दा अगाडि पार्टीको महाधिवेशनमा पहिलोपटक यो बेलामा चाहिँ म पार्टीको नेपाली कङ्ग्रेसको कति 12
अब नेपाली कङ्ग्रेसको 12 महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरेको क्षण सम्झिरहेको छु। जतिखेर नेपाली कङ्ग्रेस पार्टीभित्र नेतृत्वमा नयाँ पुस्ता आउनुपर्छ भन्ने मलाई लागेको थियो, मैले आफूलाई प्रस्तुत गरेँ तर पार्टी पङ्क्तिले त्यसलाई अनुमोदन गरेन। तर त्यसले मलाई जति मत प्राप्त गरेँ त्यसले मलाई के कुरामा उत्साहित बनायो, मेरो एजेन्डा ठिक छ, म निरन्तर रूपमा लागिराख्नुपर्छ, समय लाग्छ तर म साथीहरूको मन बदल्न सक्छु भन्ने लाग्यो। निरन्तर रूपमा लागिराख्नु र करिब अर्को त्यसपछिको 5 वर्षको महाधिवेशनमा जाँदा मैले पहिलो महाधिवेशनमा 500 मत पाएको थिएँ, अर्को महाधिवेशनमा पुगेर त्यो मत बढेर 3000 मत पुग्यो, लगातार 5 वर्ष लागेर मेरो आफ्नो स्वभावले चाहिँ म आजको मत परिणामबाट स्वभाव कुरो मेरो लागि यो मेरो अपेक्षाकृत होइन, मैले धेरै राम्रो हुन्छ तर यसबाट म थाक्दा पनि थाक्दिनँ, यसबाट म निराश पनि हुन्न, अरू थप मेहनत गर्छु, अरू थप लाग्छु। किन नेपाली कङ्ग्रेसको संसदीय दलको नेता बदलिनुपर्छ भन्ने मेरो एजेन्डा छ, किन थियो, के कारणले गर्दा थियो भन्ने थप साथीहरूको बिचमा निरन्तर रूपमा लगिरहने प्रयत्न गर्छु। र मलाई के विश्वास छ भने जसरी मैले महामन्त्रीको अधिवेशन गराएको थिएँ, कुनै एउटा बिन्दु आउँछ, कुनै एउटा समय आउँछ जतिखेर चाहिँ पार्टीभित्रको बहुसङ्ख्यक सांसद साथीहरूले यो कुरालाई रियल महसुस गर्नुहुन्छ, मनन गर्नुहुन्छ, र त्यो बेलामा अर्को सुखद परिणाम आउँछ भन्ने अपेक्षा पनि गर्ने। करेन्ट हॉट एन्ड स्पाइसी नुडल्स संसदले बनाएकै निर्णयहरू पनि कारण पनि नबाँधिएको हो सांसदहरू आज बिहान यो खास गरिकन यो निर्वाचनको एउटा आचार संहिता बनाउने क्रममा यो कम्तीमा पनि मतदाताहरूले फोटो खिच्ने कुनै सङ्केतहरूको प्रयोग गर्ने कुराहरू गर्नु हुँदैन भन्ने कुरा थियो, हामीले त्यो कुराहरू राख्यौँ। यत्रो सांसद जस्तो साथीहरूलाई अब तपाईँको मोबाइल छ कि छैन शरीरमा चेक गर्ने कुरा पनि भने हेर्ने कुरा पनि भएन, अहिले त्यो ठाउँ पनि खुलै थियो, त्यसैले कसले फोटो खिचेको देखिहालिन्छ, त्यसैले पहिले भन्ने हो फोटो नखिच्नु भन्ने हो, फोटो खिच्न पाइँदैन भन्ने हो, त्यसले खिच्नु न भन्ने भयो, विश्वास पनि हो अब। तर अब साथीले जबरजस्ती गरेर खिच्नुभयो, मलाई त्यो खिचेको कुरामा मलाई अरू कुरा अनौठो के भएन कि त्यो यत्रो सांसद साथीहरूले नियम बनाइसके पछाडि त्यो नियमभित्र बाँधिनुपर्ने कुरा पनि एउटा, र दोस्रो कुरा भनेको चाहिँ त्यो आफ्नो आफूले खिचेको फोटो मैले चाहिँ यो खिचेको भनेर त्यसलाई चाहिँ त्यसलाई सार्वजनिक गऱ्यो भने राख्यो भनेदेखि भने त्यसलाई सामान्य रूपमा मोबाइल तल आफूले यो चाहिँ कसैले कसैलाई प्रमाण दिएको जस्तो हुने भयो भने त्यो मात्र मलाई अनुसार लाग्यो। नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भयो, गठबन्धनको पनि पहिलो पार्टी हुनाले गर्दा राज्य संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुरा त्यो औपचारिक रूपमा अहिलेसम्म भएको अनुभव छलफलहरू औपचारिक रूपमा यी कुराहरू प्रारम्भ हुन्छन् नै। दुईवटा कुरा यो समयमा प्रश्न बनाउन चाहन्छु, एउटा कुरा नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने छलफल गर्ने, तर यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णय हो, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णय हो, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिको सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएर ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएर र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछ, त्यो कुरा म अहिले भनिराख्छु। नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलोपालो गर्ने भनेर चाहिँ यो कुनै खालको यदि समझदारी गर्छ कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिका योभन्दा अगाडिको समयहरूमा जस्तै आलोपालो गर्ने कुरा चाहिँ कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनु, हामी त्यो निर्णयसँग बाँधिँदैन। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको पदलाई कसरी हेर्छ, प्रधानमन्त्रीको कुरालाई कसरी हेर्छ, सरकारलाई आलोपालो गर्ने कुरालाई कसरी हेर्छ भन्ने कुराहरू चाहिँ खुला पारदर्शी छलफल भयो र सम्पूर्ण वैधानिक ढङ्गले भएको छलफलहरूलाई नै हुनुपर्छ र त्यसबाट हामीहरू सबै बाँधिन्छौँ। आजबाट नेपाली कङ्ग्रेसले अब आफ्नो नेतृत्वमा सरकार बनाउनुको लागि स्वभाव औपचारिक रूपमा छलफल संसदीय दलको निर्वाचनपछि तपाईँको नयाँ समीकरण बनेको छ, यसलाई कसरी अगाडि बढाउनु के छ? नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा र जसरी चाहिँ योभन्दा अगाडि पनि हामी सँगसँगै नै काम गर्दै आएका अधिवेशनको एउटा चरणमा हामीहरू नेतृत्वको निम्ति प्रतिस्पर्धा गर्ने जसलाई हामीले स्वाभाविक रूपमा लियौँ। योभन्दा अगाडि संसदीय फाँटमा यसै गरिकन पार्टीको योभन्दा अगाडिको यात्रामा हामीहरू मलाई लाग्छ हामीहरू एउटा निर्णयबाट एउटा घटनाले एउटा निर्णयबाट एक
ठाउँ उभिएका छौँ, एक ठाउँ उभिएको कुरालाई अरू थप अरू साथीहरू पनि हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, हामी सबै एक ठाउँमा छौँ, यसलाई अरू थप मजबुत बनाउनु दिएर होइन म संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिसके पछाडि म त फेरि संसदीय दलको नेता हुन कोसिस गरिरहेको छु, त्यस कारणले गर्दाखेरि मैले त्यसको मेरो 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 प्रयास त्यसकै लागि रहन्छ। सरकारमा अरू साथीहरू जानुहुन्छ, यदि नेपाली गणतन्त्र सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो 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 प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु, नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु, र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको म ठानिराख्छु, त्यसको निम्ति प्रयत्न गरिराख्छु। एउटाभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो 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 मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्छु। गगनजी, म अलिक पछि आएको भएर नि सोध्दैछु, यो निर्वाचन परिणाम जुन संसदीय दलको नेताको परिणाम आयो, तपाईँको लागि यो कति अपेक्षित थियो, कति अनपेक्षित थियो? एकदमै अनपेक्षित थियो। मैले नेपाली कङ्ग्रेसको सांसद साथीहरू जो मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा मेरो मतदातासँग एउटा वाचा गरेको थिएँ, मैले वाचा पुरा गरेँ, मैले वाचा पुरा गर्दै गर्दा मैले देखेको थिएँ, थाहा पाएको थिएँ, दर्जनौ साथीहरूले त्यो बेलामा मलाई सम्झन्छु, संसदीय निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि मैले उहाँहरूको प्रचार सामग्री बनाउँदै गर्दाखेरि प्रायः सबैको कुरा के थियो भनेदेखि भने चाहिँ उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताहरूको बिचमा मैले बनाएको प्रचार सामग्री लिएर जान चाहनुहुन्थ्यो, उहाँहरूले दिएको सन्देश चाहिँ किन म त पहिल्यै मैले घोषणा गरेर आएको थिएँ, म संसद दलको नेता लड्ने हो सांसद भयो भने, र हामी सांसद भएर गयो भने हामीले गगन थापालाई संसद दलको नेतामा सहयोग गर्ने हो भनेर आउनुभएको साथीहरू दर्जनौ हुनुहुन्थ्यो। त्यसले मैले मेरो वाचा पुरा गरेको जस्तै उहाँहरू पनि आज वाचा पुरा गर्नुहुन्छ। हिजो अधिवेशनमा को कता उभिएँ भन्ने कुरा, त्यो कुरा गौण हुन्छ भन्ने मलाई लागेको थियो, त्यसैले मेरो लागि अनपेक्षित हो, तर यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, लिनु पनि पर्छ।